नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्रेजेन्ट पर्फेक्टको पार्ट 2 गर्दैछौँ है। हामीले पार्ट 1 को थ्योरी छ जुनमा चाहिँ हामीले डिस्कसन गऱ्यौँ, धेरै एक्जाम्पल दियौँ र पार्ट 1 को हामीले एक्सरसाइज पनि गऱ्यौँ है। र यो पार्ट 2 हो। तपाईँले पार्ट 1 को हेर्नु भएको छैन, पार्ट 1 को डिस्कसन र एक्सरसाइजको भिडियो भनेदेखि त्यो भिडियो हेर्नुहोला भन्न आग्रह गर्दछु है। सो लेट्स मुभ टु प्रेजेन्ट पर्फेक्ट पार्ट 2। म यहाँ एउटा सानो कन्भर्सेसन लेख्छु है त हाम्रो राम र श्यामको, राम र सीताको होइन, जो भने पनि ल। राम, have you traveled a lot? Have you travel a lot? भनेर सोध्यो। भनौँ न, have you traveled a lot, श्याम? भनेर सोध्यो। Then Shyam replied, yes, I have been to lots of places. Then again Ram asked, really? Have you ever been to China? Have you ever been to China? Then Shyam replied, yes, I have been to China twice. Especially again, Ram, what about India? What about India? Then Shyam replied, no, I haven't been to India. मैले यो किन लेखेँ त भन्दाखेरि फर्स्टमा त यसमा चाहिँ के छ, प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर छ। सबमा have प्लस verb 3, have प्लस verb 3, have प्लस verb 3 है, यो छ। अनि यो मैले किन लेखेँ भनेर भन्दाखेरि आई विल ड्र हियर एउटा टाइम लाइन। नाउ पास्ट, Ram's life, period until now हो। यसमा हामीले के कुरा डिस्कसन गर्यो त, have you traveled a lot भनेर सोध्यो होइन। रामले के चाहिँ भन्यो त, yes, I have been to lot of places, यहाँनिर श्याम्स, माई ब्याड, श्याम्स लाइफ, हामीले श्यामको लाइफको बारेमा कुरा गर्दैछ। एउटा चाहिँ टाइम लाइन हेर्दैछ जुन चाहिँ के कुरा भयो त पास्टमा र त्यो कुरा अहिलेसम्म भइरहेको छ। हि इज ट्राभलिङ अ लट, ऊ चाहिँ चाइना गएको छ र अरू देश गएको छ, तर यहाँ के छ, इन्डिया गएको छैन। तर पनि उसले चाहिँ आई हेभन्ट बिन टु इन्डिया होइन, ऊ चाहिँ उसको ट्राभलिङको जर्नी चाहिँ कन्टिन्यू भइरहेको छ। अब कसलाई के थाहा होइन, ऊ चाहिँ इन्डिया पनि जान सक्छ नि होइन। सो आई हेभन्ट बिन टु इन्डिया, म इन्डिया गएको छैन हो। हामीले यहाँनिर के डिस्कस गरिरहेको छौँ, श्यामको लाइफ होइन। वेन वी टक अबाउट पिरियड अफ टाइम द्याट कन्टिन्युज फ्रम पास्ट अन्टिल नाउ, वी युज प्रेजेन्ट पर्फेक्ट। हामीले पास्टदेखि अहिलेसम्मको लाइफलाई चाहिँ, अहिलेसम्मको टाइमलाई हेर्दाखेरि है, यहाँनिर हेर्नुहोस् त, पास्टदेखि अहिलेसम्म नाउको टाइमलाई हेर्दाखेरि हामीले प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ है। हामीले यहाँनिर के छ त, राम र श्याम आर टकिङ अबाउट द प्लेसेस है। सो Shyam has visited in his life, which is the period that continues till now. मैले भनेको Shyam has visited his life है। ल मैले यहाँ लेखेँ त्यो कुरा, Shyam has visited in his life, visited in his life, which is a period that continues until now. अहिलेसम्म पनि के छ, कन्टिन्यू भइरहेको छ भन्ने कुरा छ होइन, which continues until now. In the same way हामीले अरू पनि के गर्न सक्छौँ भन्दाखेरि, have you ever eaten caviar? Have you ever eaten
caviar. We have never had a car. हाम्रो पास्टमा छ नि जुन हामीसँग अहिलेसम्म कार नै छैन, हामीले पास्टदेखिको अहिलेसम्मको कुरा गर्दैछौँ। तर फ्युचरमा के थाहा हामीसँग हुन्छ कि हो। सो पास्टदेखि अहिलेसम्मको कुरा गर्नलाई पनि के युज हुन्छ, प्रेजेन्ट पर्फेक्टको युज हुन्छ। सो इन द सेम वे अर्को एक्जाम्पल, I don't know what the film is about. I have not seen it. I have not seen it. I don't know what the film is about. I haven't seen it. Similarly, Sita really loves that book. Really loves that book. She has read it 3 times. 3 times. ल भन्नुको मतलब पास्टदेखि आएर पास्टदेखि नाउ अहिलेको प्रेजेन्टसम्म आउँदाखेरि, सरी कता पुग्यो है, माई ब्याड। यो यहाँ के छ त भन्दाखेरि पास्टदेखि अहिलेसम्म आउँदाखेरि उसले कतिचोटि पढ्यो त, 3 चोटि पढ्यो हो। यसको मतलब के छ त, हामीले पास्टदेखि प्रेजेन्टसम्म आउँदाको कुरा गर्नु पर्यो भने के युज गर्छौँ, प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ भन्ने कुरा भयो है। यो चाहिँ तपाईँले बुझ्नुभयो होला। मैले यति सबै किन गरेँ त, यति सबै होइन, यहाँनिर यत्रो कन्भर्सेसन गरेँ, यहाँनिर 4वटा एक्जाम्पलदेखि किन गरेँ भनेर भन्दाखेरि तपाईँहरूलाई बुझाउन, के बुझाउन भन्दाखेरि पास्टदेखि अहिलेसम्म जे भयो त्यो चाहिँ केले हामीले रिप्रेजेन्ट गर्छौँ, प्रेजेन्ट पर्फेक्टले रिप्रेजेन्ट गर्छौँ भनेर है। ल सिमिलरली अब हामी अर्को एउटा रुलकै कुरा गरौँ न होइन। ल अब पिरियड that continues until now। अब यसमा एक्जाम्पलदेखि नै गरौँ न होइन। Have you heard anything from Geeta recently? त्यसपछि I have met a lot of people in the last few days। यस्तै गरी everything is going well। There haven't been any problem so far। अब लास्ट एउटा लेख्छु अनि तपाईलाई बुझाउने कोसिस गर्छु है। ल It's good to see you again। We haven't seen each other for a long time। हो यहाँनिर हेर्नुहोस् है त। अब फर्स्टमा त के छ, यो प्रेजेन्ट पर्फेक्टकै फर्ममा छ। मैले यसरी अन्डरलाइन गरेँ। फर्स्टमा त यो प्रेजेन्ट पर्फेक्टकै रूपमा छ र प्लस यहाँ के छ त, रिसेन्टली, लास्ट फ्यु डेज, त्यसपछि प्रब्लम सो फार। आज यसले किन दुःख दिइरहेछ मलाई है, सरी फर द इन्कन्भिनियन्स। यहाँनिर लास्ट फ्यु डेज, so far,
फर अ लङ टाइम हो भनेको के हुन्छ यिनीहरूले के चाहिँ जनायो त भन्दाखेरि चाहिँ एउटा पास्टको पोइन्टदेखि हामी चाहिँ यहाँनिर लास्टदेखि नै गरौँ न फर अ लङ टाइम होइन लङ टाइम भनेको कहिलेदेखि त पास्टदेखि अहिलेसम्म नाउ यहाँनिर के छ त हेभन सिन इच अदर फर अ लङ टाइम अब भेटेको थिएन कहिलेदेखि पास्टदेखि अब त भेट्यो नि हो सो अ लङ टाइम है त्यो चाहिँ पास्टदेखि प्रेजेन्टसम्म भयो त्यस्तै गरी देयर हेभन बिन एनी प्रब्लम सो फार पास्टदेखि अहिलेसम्म केही नै प्रब्लम भएको छैन तर फ्युचरमा के हुन्छ वी डोन्ट नो फ्युचरमा केही प्रब्लम आउन नै सक्छ सो फार पास्टदेखि प्रेजेन्टसम्म युज भयो त्यस्तै गरी लास्ट फ्यु डेज होइन फ्यु डेज भनेको पास्टदेखि प्रेजेन्टसम्म हो यस्तै गरी हामीले चाहिँ पिरियड द्याट कन्टिन्युस अन्टिल नाउ पास्टदेखि अहिलेसम्म जे कन्टिन्यू भइरहेको छ त्यसमा के युज गर्छौँ त प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ भनेर मैले तपाईँलाई इक्जाम्पल दिन खोजेको है तपाईँले बुझ्नुभयो होला भन्ने आशा गर्दछु सो सिमिलरली इन द सेम वे वी युज द प्रेजेन्ट पर्फेक्ट विथ टुडे दिस इभिनिङ दिस इयर यसमा पनि हामीले प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ जस्तै इक्जाम्पल आई हेभ ड्रङ्क 4 cups of coffee today. Have you had a holiday this year? Have you had a holiday this year? This year भनेर छ हैन यहाँनिर drunk have had जुन चाहिँ प्रेजेन्ट पर्फेक्टमै छ अब प्लस यहाँनिर अर्को के छ त टुडे दिस इयर भनेर छ नि त हो अब टुडे भनेको के हो त पास्ट होइन बिहानदेखि अहिलेको 2 बजी होला होइन अहिले 12 बजे छ बिहानको 6 बजेदेखि अहिलेको 2 बजेसम्म उसले 4 कप खाइसकेछ र फ्युचरमा उसले खान सक्छ इट्स टुडे होइन हो हामीले यो बिचको टाइम फ्रेमको कुरा गर्दाखेरि प्रेजेन्ट पर्फेक्ट युज गर्यौँ दिस इयर होइन अहिले अब जनवरीदेखि अहिले के छ मे छ होइन हो यसमा चाहिँ कुरा गर्यो हेभ यु ह्याड अ होलिडे दिस इयर होइन यो चाहिँ दिस इयरको कुरा गर्यो हो सो हामीले प्रेजेन्ट पर्फेक्ट युज गर्यौँ बुझ्नुभयो ल अब अर्को व्हेन यु डु समथिङ फर द फर्स्ट टाइम तब पनि तपाईँले के युज गर्नुहुन्छ प्रेजेन्ट पर्फेक्ट ल वी से इट्स द फर्स्ट टाइम हेज ह्यापन कुनै कुरा पहिलोचोटि भएको छ समथिङ has happened for first time भनेदेखि यहाँनिर पनि तपाईँले प्रेजेन्ट पर्फेक्ट युज गर्नुहुन्छ अब कस्तो कुरामा सपोज रामलाई चाहिँ गाडी चलाउन आउँदैन ही इज ह्याभिङ अ ड्राइभिङ लेसन होइन मैले एउटा गाडीकै पिक्चर बनाएँ ल राम्रो छ गाडी पनि ल दिस इज द भेहिकल यहाँनिर चाहिँ दिस इज राम होइन उसले चाहिँ गाडी चलाइरहेछ दिस इज द स्टियरिङ अनि दिस इज द इन्स्ट्रक्टर ल दिस इज राम दिस इज हिज इन्स्ट्रक्टर दिस इज हिज इन्स्ट्रक्टर अर टिचर होइन हो भनेको मतलब मैले यहाँ लेखेँ राम इज ह्याभिङ अ ड्राइभिङ लेसन a driving lesson. It's his first lesson. It's his first lesson. So we can say हामीले के भन्न सक्छौँ त ल मैले यहाँ पाङ्ग्रा पनि बनाएँ ल है ल so we can say it's the first time he has driven a car. He has driven a car. Or we can also say that he hasn't driven a car before. A car before. हो यहाँनिर बिफोरको कुरा हेर्नु है म तपाईँलाई फेरि भन्छु or we can say that सरी आज के भइरहेछ यसलाई एकदम बिरामी भइरहेछ जस्तो छ है कहिलेकाहीँ यो टेक्निकल कुरा यस्तै हुन्छ है सरी त्यसको लागि
बिफोर यहाँनिर पढेको थियौँ। त्यसपछि he has never driven a car before। यो अब बिफोर छ हैन। बिफोर भनेको के हो त? पास्टदेखि अहिलेको प्रेजेन्टसम्म चाहिँ उसले ड्राइभ गरेको थिएन, तर अब त ड्राइभ गर्दैछ नि त हो भनेको। पास्टदेखि अहिलेसम्म त ड्राइभ गरेको थिएन हो। सो हामीले यो बिचको टाइम फ्रेमलाई जनाउनको लागि प्रेजेन्ट पर्फेक्ट युज गर्यौँ है। मैले यति भन्न खोजेको तपाईँलाई। प्लस अब अरू एक्जाम्पलहरू पनि हेरौँ। सीता has lost her passport again। Passport again। This is the second time। This is the second time this has happened। Ram is phoning his girlfriend again। It's the third time he has phoned her this evening। This evening हो। यहाँनिर के छ त? दिस इभिनिङ अहिलेसम्मको कुरा गर्छ। अहिलेसम्म उसले कतिचोटि फोन गर्यो? 3 चोटि फोन गर्यो। ही हैज फोन हर है। अब हाम्रो यसको मुख्य उद्देश्य के हो त? यो पार्ट 2 को भन्दाखेरि हाम्रो ठ्याक्कै यहाँनिर छ हाम्रो मुख्य उद्देश्य। पास्टदेखि अहिलेसम्मको कुरा गर्नु पर्यो। उसले के काम गर्यो? उसले के काम गरेको छ? अझै भन्नु पर्दाखेरि भनेदेखि हामीले पास्ट पर्फेक्ट युज गर्यौँ र हामीले यसरी युज गर्यौँ भनेर हामीले यो धेरै कुराहरू गर्यौँ, धेरै एक्जाम्पलहरू दियौँ है। अ लङ टाइम यस्तो टाइमहरूको बारेमा पनि कुरा गर्यौँ र आशा छ तपाईँले बुझ्नुभयो होला। र अझै बुझ्नु मन लागेको छ भने यसको चाहिँ एउटा ग्रामरको एक्सर्साइजको भिडियो छ, त्यो भिडियो पनि हेर्नु होला यसकै यही रिलेटेड। सो त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। Until next time, goodbye, keep loving।